सबै मैले सम्मान गर्नुपर्ने, आदर गर्नुपर्ने विद्यार्थी आन्दोलनलाई नेतृत्व गरिसक्नुभएका सबै आदरणीय साथीहरू, कार्यक्रममा सहभागी, तपाईँ हाम्रो विचारलाई देशव्यापी रूपमा सम्प्रेषण गर्नलाई आजको कार्यक्रममा उपस्थित सबै आदरणीय पत्रकार मित्रहरू र सबै विद्यार्थी साथीहरू, यहाँहरूको बिचमा बोल्दै गर्दाखेरि मलाई 20 वर्ष अगाडि नेपाल विद्यार्थी सङ्घको सभापति रहेर कार्य गरेको स्मृति भइरहेको छ। दरबार हत्याकाण्डको लगत्तै म नेवी सङ्घको केही साथीहरूलाई लिएर रातो घरमा गएको थिएँ। राजेन्द्रजी अध्यक्ष हुनुहुन्थ्यो। काङ्ग्रेस पस्यो, काङ्ग्रेस पस्यो, कहाँ हुनुहुन्छ कमरेडहरू भन्दै म आफू गएको थिएँ। पछि रविन्द्र अधिकारीजी हुनुहुन्थ्यो, अनेरा सुब्युको अर्को अध्यक्ष, कृष्णजी यही हुनुहुन्छ। हामी भिन्न भिन्न विद्यार्थी सङ्गठनहरू एक ठाउँमा बसेर साझा विद्यार्थी आन्दोलनको परिकल्पना गरेका थियौँ, जुन बेलामा 7 राजनीतिक दल पनि एक ठाउँ बसेर यो प्रकारको परिस्थिति मुलुकमा हुन सक्छ भनेर विश्लेषण गरि नसकेको अवस्था थियो। 56वटा बुँदा साझा शैक्षिक बुँदाहरू पनि निर्माण गरेका थियौँ। त्यसको अलि पछि मात्रै हो, दरबार हत्याकाण्डको अलि पछि मात्रै हो हामी जुटेको, पनि अलि पछि मात्रै हो कि राजनीतिक दलहरू एक भएको। मलाई त्यो बेला यो पनि सम्झना छ, 58 सालमा म नेवी सङ्घकै सभापति छँदा मित्र देवेन्द्र पराजुली यहाँ हुनुहुन्छ, ज्ञानेन्द्र त्रिपाठीजीको नाम बेपत्ताको लिस्टमा छ, कृष्ण केसीजी, देवेन्द्र पराजुलीजीहरू। अनेरा सुब्यु क्रान्तिकारीलाई मेरै पार्टीको सरकारले प्रतिबन्ध लगाएको थियो, तर भूमिगत रूपमै काठमाडौँमा कहीँ उहाँहरूसँग बसेर तपाईँहरूले 7-7 दिनको यो शैक्षिक संस्था हडताललाई फिर्ता तपाईँहरूले लिने र सरकारले तपाईँहरूमाथिको ट्यागलाई हटाउने भन्ने कुराको समन्वय गर्ने क्रममा उहाँहरूसँग छलफलमा पनि हामी जुटेका थियौँ। मलाई लाग्छ कि त्यो बेलाको ऊर्जा अब हाम्रो पुस्तासँग खोजेर त निश्चय नै हुँदैन, तर यो बेलामा तपाईँहरू जुन बेलामा लोकतान्त्रिक आन्दोलनको सन्दर्भमा छलफलमा हुनुहुन्छ, यो बेलामा त्यस बेला हामीले गम्भीरतापूर्वक विश्लेषण नगरेको एउटा विषयमा चाहिँ तपाईँहरूले प्रवेश गर्नुपर्छ। सायद हामी त्यस बेला चुक्यौँ, जसको परिणाम आज भोगिरहेका छौँ। हामीले लोकतन्त्र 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 भन्यौँ, तर लोकतान्त्रिक संस्कृति भन्ने कुरामा हामी गम्भीरतापूर्वक प्रवेश गरेनौँ। आजको समस्याको कारण व्यक्ति होइन, आजको समस्याको कारण प्रवृत्ति हो। अघि कुन मित्रले बोल्दा पनि भन्नुभयो, अहिलेको प्रधानमन्त्रीजी गइसकेपछि आगामी दशकमा, आगामी दिनमा यो प्रवृत्तिले हामीलाई फेरि पनि पछ्याउला कि नपछ्याउला। नपछ्याउने हो भने प्रवेश हामीले लोकतन्त्रको कुरा गरेर मात्रै, संसद पुनर्स्थापनाको कुरा गरेर मात्रै, कमरेड केपी ओलीको विदायीको परिकल्पना गरेर मात्रै पुग्दैन। हामीले आफूभित्र एउटा नयाँ लोकतान्त्रिक संस्कृतिको खोजी गर्ने विषयलाई केन्द्रीय विषय बनायौँ र नेपालको अहिलेको विद्यार्थी आन्दोलनले त्यसलाई प्रधान विषय बनायो भने मलाई लाग्छ कि यो स्थायी प्रतिपक्षले निर्माण गरेको एउटा सिद्धान्त र एउटा सूत्रभित्रबाट नेपालको सबै राजनीतिक आन्दोलनलाई निरन्तर दबाव र खबरदारीको भूमिका तपाईँ गर्न सक्नुहुन्छ। किनभने यो बेलामा हेर्नुहोस् त, त्यो मेलम्ची बाढीले बगिरहेछ, मनाङ पहिरोमा डुबिरहेछ, महामारीमा मानिसहरूको मृत्यु भइरहेछ। देश एकातर्फ यसरी जुधिरहेको छ, अर्कोतर्फ सम्मानित संवैधानिक इजलासको अगाडि उभिएर देश न्याय माग्नलाई उभिएको छ। के इतिहासले यो दिनहरू हामीलाई यो रूपमा द्वन्द्व गर्नलाई दिएको थियो र? संसारभरिको कुनै पनि सरकारलाई तपाईँले परीक्षा गर्ने अरू केही कुरा होइन। संसारभरिको सरकार, म नेपालको मात्रै भनिरहेको छु, संसारभरिकै सरकारहरूको समीक्षा गर्ने एउटै कुराले मात्रै हो अहिलेको बेलामा, त्यो भनेको त्यो देशको सरकारले कोरोनाको महामारी आएको बेलामा त्यो देशका जनताको सन्दर्भमा गम्भीरता कति राख्यो। यो बेलामा ब्यालेट बक्स खोज्ने बेला हो कि भेन्टिलेटरहरू जुटाउने बेला हो? यो बेला आपसमा लड्ने बेला हो कि सबै मिलेर कोरोनासँग लड्ने बेला हो? तपाईँहरूलाई थाहा छ, 6316 जनाले आर्थिक वर्ष 77-78 को तथ्याङ्क म सुनाउँदैछु, जेठ मसान्तसम्म 6316 जनाले आत्महत्या गरेका छन्। त्यो आत्महत्या गर्नेहरूको पङ्क्तिभित्र युवाको पनि सङ्ख्या छ। त्यो युवा जसलाई यो युवा विद्यार्थी आन्दोलनले नेतृत्व गर्नुहोस्। आज राज्यको राजनीतिक दलहरूको कर्तव्य 2-2 वर्ष पढाइ खेर जाँदै गरेको विद्यार्थीको मानसिक समस्या हो कि होइन? आज राज्य र राजनीतिक दल हामी सबैको कर्तव्य मानसिक प्रताडना भेटी भोगी राखेर जीवनलाई विसर्जन गर्नलाई लम्किरहेको मान्छेतर्फ हो कि होइन? अनि हामी यो बेला केमा लागेका छौँ? न्यायको खोज्न, संविधानको पुनर्जीवन खोज्नका लागि लागेका छौँ। त्यसैले यो बेलामा यो प्रश्न भन्दै गर्दा यो प्रश्नले सबैभन्दा बढी कसलाई छुनुपर्छ? सम्माननीय प्रधानमन्त्रीजीलाई छुनुपर्छ।
प्रधानमन्त्रीजीले त्यो विषयलाई केन्द्रमा राख्नु भएन। त्यसैले यो कुरालाई एकदम स्पष्ट हौँ कि डेमोक्रेसी भनेको लोकतान्त्रिक प्रक्रिया मात्रै होइन र अधिनायकवाद भनेको सम्पूर्ण अधिकारहरूको हनन मात्रै होइन। सम्पूर्ण अधिकार जस्ताको तस्तै रहन दिने, बोल्न दिने तर बोलेको नसुनिदिने, लेख्न पनि दिने तर लेखेको नपढिदिने, प्रश्न गर्न पनि दिने प्रश्नको जवाब नदिने, जवाब पनि दिने तर जवाबदेहीपूर्ण ढङ्गले नदिने, त्यो हो अधिनायकवाद। अधिनायकवाद भनेको सम्पूर्ण अधिकारको नियन्त्रण मात्रै होइन। अधिनायकवाद भनेको बन्दुकको नालबाट, कुनै आर्मीको जेनरलको बन्दुकबाट आउने मात्रै होइन। 3 वर्ष अगाडि हार्वर्ड युनिभर्सिटीका 2 जना प्रोफेसरहरू स्टेभन लेभेन्स्की र डेनियल जिब्लाटले लेख्नुभएको पुस्तक तपाईहरुको पुस्तकले पक्कै पढेको हुनुपर्छ, हाउ डेमोक्रेसी डाइज। प्रजातन्त्र कसरी मर्छ? प्रजातन्त्र अब मर्दै गर्दा कुनै सैनिक जनरलको हातबाट, बन्दुकबाट होइन, निर्वाचित शासकबाट, निर्वाचित प्रधानमन्त्रीबाट, निर्वाचित राष्ट्रपतिबाट, निर्वाचित लिडरबाट मर्न सक्दछ भनेर जे भनिएको छ आज यथार्थ त्यही छ। त्यसैले यो बेलामा सम्मानित संवैधानिक इजलासले के फैसला गर्ला भनेर भन्दै गर्दा, मिडियाका साथीहरूको सामुन्ने भन्दै गर्दा, न्यायमूर्तिहरू समक्ष पनि आवाज पुग्छ भने पुग्दै गर्दा मैले एउटा कुरा स्मृति गर्नै पर्छ कि त्यो भनेको पुस 5 गतेको विघटनलाई फागुन 11 गतेको फैसलाले दिएको सन्देश। फागुन 11 गते संसद पुनर्स्थापना भएको थिएन भने के हुन्थ्यो होला वैशाखको महिनामा भन्नुस् त? वैशाखको महिनामा निर्वाचन हुन्थ्यो? वैशाखको 16 र 27 कुन दिनलाई निर्धारित गरिएको थियो कि मुलुक लकडाउनमा जान्थ्यो? मुलुक लकडाउनमा जाँदै गर्दाखेरि यदि फागुनको 11 मा पुनर्स्थापना नभएको भए अहिले पुनर्स्थापना हुने र नहुने बहस हुँदै गर्दा न्यायमूर्तिहरूले प्रधान रूपमा ख्याल गर्नुपर्ने फागुन 11 को फैसलाको त्यही चुरो कुरो छ, जसमा यदि फागुन 11 मा पुनर्स्थापना नभएको भए वैशाखको महिनामा देशले 2टा दुष्परिणाम भोग्थ्यो। एउटा दुष्परिणाम लकडाउनमा गएर चुनाव हुँदैन थियो, संसदविहीनता, संविधानको जटिलता, राजनीतिक दलहरूको बीचमा द्वन्द्व बढेर जान्थ्यो, एउटा दुष्परिणाम। दोस्रो दुष्परिणाम पुनर्स्थापना नभएको भए त चुनावतर्फ जाने भनेर हामी चैत्र महिनाभरि गाउँ गाउँमा पुग्थ्यौँ। जुन गतिमा हामी गाउँमा पुग्थ्यौँ त्यही गतिमा कोरोनाको विस्तार हुन्थ्यो र वैशाखको महिनाको मसान्ततिर 100 या 200 होइन 1000 या 2000 मानिसहरूलाई हामी सेतो काप्रो गराउँथ्यौँ। त्यो दूरदर्शिता मेरो देशको, तपाईको देशको हाम्रो प्रधानमन्त्रीले राख्नु भएन, तर त्यो दूरदर्शिता कसले राख्यो? सम्मानित संवैधानिक इजलासले राख्यो। त्यसैले फैसला गरिँदै गर्दा, न्यायको फैसला गरिँदै गर्दा संविधानको चिसा अक्षरहरूलाई मात्रै होइन, त्यसले समाजलाई पर्ने दूरगामी प्रभावलाई पनि केन्द्रमा राखिन्छ। त्यो राख्ने कर्तव्य अहिले पनि सम्मानित संवैधानिक इजलासका सम्मानित न्यायमूर्तिहरूको छ। त्यसैले हामीले अपेक्षा गर्ने भनेको यो बेलामा न्यायमूर्तिहरूबाट मुलुकको संविधानको पुनर्जीवनको अपेक्षा गर्ने हो। संविधानको संरक्षकबाट संविधानको रक्षा, महामारीबाट जनताको रक्षा। महामारीबाट रक्षा अदालतले गर्दैन, महामारीबाट रक्षा राज्य सरकारले नै गर्छ। तर सरकारले गरिरहँदै गर्दा त्यो सरकारले गर्छ जुन सरकारको प्रधान विषय राजनीतिक मुद्दा भन्दा पर नागरिकको जीवनको रक्षा भन्ने हुन्छ। नागरिकको जीवनलाई रक्षामा नराखेर कसैले यदि अन्य सबै तमाम कुराहरूलाई केन्द्रमा राख्यो भने त्यो डेमोक्रेसी हुँदैन। डेमोक्रेसी भनेको अहिलेको बेलामा आदरणीय मित्रहरू 1 लाखको जुलुस निकाल्न पायो त्यो डेमोक्रेसी होइन। तपाईँ यो भ्रमबाट मुक्त हुनुहोस्। तपाईले लेख्न पाउनुभयो, तपाईले बोल्न पाउनुभयो, तपाईले जुलुस गर्न पाउनुभयो, यो पुरानो व्याख्या हो, यो शास्त्रीय व्याख्या हो। मेरो देशमा 1 लाखको जुलुस गर्न पाइन्छ, त्यसैले मेरो देशमा डेमोक्रेसी छ भन्ने कुरा छोडिदिनुहोस्। मस्तिष्कमा राख्नुहोस्, मेरो देशमा 1 लाखको जुलुस पर्दैन। मेरो देशमा केवल एउटा अदना नागरिकले सिंहदरबारको अगाडि उभिएर मलाई न्याय चाहियो भन्दा मेरो देशको सरकारले सुन्छ भन्ने, त्यो डेमोक्रेसी। एउटा अदना नागरिकले रुँदै गर्दा उसको आँसु देख्दैन भने त्यो डेमोक्रेसी होइन। शम्भु सदा छटपटाउँदै मर्दै गर्दा कतिको जुलुस थियो? 11औं दिनमा मरेको 11औं दिन पछाडि उनको परीक्षण आउँदै गर्दा कोरोना रहेन रहेछ, स्लाइन नपाई मर्दै गर्दा मेरो देशमा डेमोक्रेसी रहेछ। सूर्यबहादुर तामाङ किर्तिपुरको सडकमा मर्दै गर्दा मर्निङ वाक जानेहरूले लास देख्दै गर्दा आदरणीय मित्रहरू तपाईहरुलाई थाहा छ उनको हातमा केवल एउटा नाम्लो मात्रै थियो, केवल एउटा नाम्लो मात्रै थियो। तपाईहरुलाई थाहा छ मलर सदा सप्तरीमा मर्दै गर्दा भोकले उठेर गएर खेतमा खन्न जाँदै गर्दा मरे। भोकले कोही मर्दैन, रोगले कोही मर्दैन। लेखिदिने एउटा कविता, अब कसैको आँसु खस्दैन भनेर प्रधानमन्त्रीले आँसु खस्छ कि खस्दैन शम्भु सदाहरूलाई हेर्दै गर्दा, मलर सदाहरूलाई हेर्दै गर्दा।
त्यसैले डेमोक्रेसी हो कि होइन भन्ने कुरालाई हेर्नका लागि व्यक्तिलाई केन्द्रमा राखियो कि राखिएन हेर्नुपर्छ। धनमाया गुरुङको 6वटा अस्पतालमा दौडिसकेर स्याङ्जाकी धनमाया गुरुङ पोखराको एउटा अस्पताल अघिल्तिर उहाँको निधन भयो भर्न नलिएर। केवल 21 दिनको शिशु पोखराको एउटा अस्पतालबाट उपचार खर्च तिर्न नसकेर बाबु र आमा सहित निकालियो। 8 जना बिरामीहरू कोरोनादेखि अन्य बिरामीहरू, जसमध्ये एउटा गर्भवती महिला जो सुत्केरी भर्खर भएकी थिइन्, ती महिलाको शिशु रोइरह्यो। अक्सिजन समयमा आएन। पोखराको अस्पतालमा 8 जनाको एकै दिनमा निधन भयो। अनि हामी संविधानको पुस्तक देखाएर देशमा डेमोक्रेसी छ, लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित भएर डेमोक्रेसी छ, धारा र उपधारालाई व्याख्या गरेर डेमोक्रेसी छ भन्छौँ भने त्यो शास्त्रीय व्याख्या हो, त्यो जीवन अनुरूपको व्याख्या होइन। अनि यो बुझेर पनि कसैले कमरेड केपी ओलीको शासनकालमा रामको मन्दिर बनाइएको कारण राम राज्य छ भन्दैछ भने उसको विवेकले आत्मदाह गरिसकेको छ भन्ने कुरा तपाईँले मैले। त्यसैले म मेरो अभिव्यक्तिलाई अन्तिमतर्फ लिएर जाँदै गर्दा तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, विद्यार्थी आन्दोलनलाई नयाँ सन्दर्भमा परिभाषित गर्दै गर्दा तपाईँले जीवनको सन्दर्भमा हेर्नुहोस्। जीवनको सन्दर्भमा यावत अन्य प्रक्रिया छोडौँ। विद्यार्थी आन्दोलनले विद्यार्थीको मुद्दा, विद्यार्थी आन्दोलनले लोकतान्त्रिक संस्कृतिको मुद्दा, त्यो लोकतान्त्रिक संस्कृति छोड्यो भने हरेक नेतृत्व ओली जस्तै हुन सक्छ भन्ने प्रश्नको मुद्दा, त्यो विद्यार्थी आन्दोलनले समाजको जीवनको मुद्दाहरूलाई हेर्दै गर्दा मैले तपाईँहरूलाई केही अनुहारहरू सम्झेँ भने तपाईँ भन्न सक्नुहुन्छ। कसले चिन्नुहुन्छ अजित मिजार? मैले यो हलमा सोधेँ भने कसले भन्न सक्नुहुन्छ? अजित मिजार आज 4 वर्षदेखि टिचिङ हस्पिटलमा उनको सब अहिले पनि छ। किनभने उनी दलित समुदायका थिए। उनले कथित उच्च जातिको कसैसँग प्रेम गर्न चाहे, उनी मारिए। 4 वर्षदेखि उनको आमाले आँसु बगाउँदै टिचिङ हस्पिटल पुगिरहनुहुन्छ, हेरिरहनुहुन्छ, मेरो छोराले कहिले न्याय पाउँछ र अनि म लास उठाउँला भनेर। जबसम्म अजित मिजारहरूको लासले न्याय पाउँदैन तबसम्म हामीले ल्याएको डेमोक्रेसी हामी आफूलाई प्रश्न गर्नुपर्ने अवस्था हुन्छ। त्यसैले विद्यार्थी आन्दोलनले उठाउने मुद्दाहरू भनेको यो मुद्दा हो। विद्यार्थी आन्दोलनले बोल्नुपर्ने विषय भनेको यो विषय हो। त्यसैले आदरणीय साथीहरू, हामी आफैलाई प्रश्न गर्ने, हामी आफैले आफ्नो सरकारलाई प्रश्न गर्ने। अघि मैले रञ्जितजीले बोल्दै गर्दा सम्झेँ, उहाँकै नेतृत्वको कार्यक्रममा लेखनाथजीको पुस्तक विमोचनको कार्यक्रममा बोल्दै गर्दा मैले भनेको थिएँ, आफ्नै नेतृत्वको सरकारले गरेको गल्तीलाई समयमै औल्याउने कर्तव्य गरियो भने भविष्यमा दुर्घटनाबाट जोगाउन सकिन्छ। हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी HD सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार।